हेलो हाई नमस्ते अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज हामी हजुरहरूलाई मासको फुरौला बनाएर देखाउने छौँ। फुरौला बनाउन एकदमै सजिलो र छिट्टो हुन्छ। यसलाई चाहिँ कुनै कुनै ठाउँमा बटुक पनि भन्ने गरिन्छ। सुरु गरौँ है त फुरौला बनाउन। फुरौला बनाउनको लागि सबैभन्दा पहिला हामीलाई चाहिन्छ मासलाई चाहिँ हामीले भिजाएर पखालेर राखेका छौँ। त्यसै गरी हामीलाई चाहिन्छ हरियो खुर्सानी, धनियाँको पात, कुटेको अदुवा, नुन, रातो धुलो खुर्सानी, बेसार र जिरा। अब हामी मासको दाललाई पिस्छौँ। त्यसमा जिरा राख्ने, त्यसै गरी थिचेको अदुवा, थोरै पानी, हाम्रो मासको मिक्सचर तयार भइसक्यो। हामीले मिक्सचरलाई धेरै पातलो बनाउनु हुँदैन। अब हामी मासको मिक्सचरमा धनियाँ राख्छौँ, त्यसै गरी हरियो खुर्सानी, त्यसै गरी रातो धुलो खुर्सानी र बेसार। त्यसै गरी स्वादअनुसार नुन। हामीलाई फुरौला बनाउनको लागि चाहिने मासको ब्याटर तयार भइसकेको छ। फुरौला बनाउनको लागि कराई बसाल्छौँ र त्यसमा तेल राख्छौँ। तातिसकेको छ। हामी अब फुरौला फुराउँछौँ। फुरौला बनाउँदाखेरि चाहिँ ग्यास सानो हुनुपर्छ। हाम्रो फुरौला तयार भइसकेको छ। हामी अब यसलाई पेपर टावलमा निकाल्छौँ। त्यसै गरी अरू पनि फुरौला बनाउँदै गर्छौँ। हाम्रो सबै फुरौला पाकेर तयार भइसकेको छ। अब हामी यसलाई सर्भ गर्छौँ। हामीले चाहिँ फुरौलालाई केचप र गोलभेडाको अचारसँग सर्भ गरेका छौँ। अब हामीले यसलाई टेस्ट गर्छौँ। वाव टेस्टी एकदम मिठो छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। बाइ बाइ, ह्याभ अ गुड डे।